रातिको 10 बजेको छ। म आज पनि एकछिन रुकुम जिल्लाबाट आउनुभएका दुईजना बिरामीहरूलाई भेटेर र मेरो जिल्लाका पनि अरू 3 जना बिरामीहरूलाई भेटेर अहिले घर फर्किँदैछु। 9 बजेतिर आएको थिएँ। बिरामीलाई अलिकति गाह्रो भइसकेपछि डाक्टरसँग हल्का कोअर्डिनेसन गरिदिनको लागि म यहाँ पुगेको थिएँ। अहिले चाहिँ बिरामीको अवस्था, बच्चाको अवस्थामा अलिकति सुधार आइरहेछ। हिजो अस्तिको भन्दा आत्तिनुपर्ने अवस्था छैन भन्नुभयो। अरू बिरामीको अवस्था पनि नर्मलै छ। त्यसैले म अब उहाँहरूको सबै सेवा गरेर अथवा उहाँहरूलाई कुराहरू बुझाउनु पर्ने कुराहरू बुझाएर म अहिले फर्किँदैछु। सदा चाहिँ आज पनि म चाहिँ अस्पताल पुगेको थिएँ। अहिले फर्किँदैछु।